हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु पिज्जा ब्रेडको रेसिपी। ल अब यसको लागि मैले यहाँ लिएको छु 2टा व्हाइट ब्रेड। त्यसैगरी मैले यहाँ लिएको छु 2 ठुलो चम्चा जति क्याप्सिकम, जसलाई यसरी मसिनो टुक्रा गरेर काटेर लिएको छु। यसमा मैले राखे थोरै नुन, त्यसैगरी 1 सानो चम्चा जति तेल राखेँ। यो तेल हामीले जुन पनि लिन सक्छौं, अलिभ ओइल लिएर सनफ्लावर या अरु कुनै पनि किसिमको भेजिटेबल ओइलहरु लिँदा हुन्छ। अब यसलाई मजाले मिक्स गर्दियौ। यो भेजीहरुलाई चाहिँ एकछिन फ्राई गरेर बनाउँदा पनि हुन्छ यदि आफुलाई मन पर्छ भने, र यो नै लिनुपर्छ भन्ने केही छैन, अरु पनि भेजीहरु लिएर बनाउन सकिन्छ। र मैले अब यहाँ राखेँ 1 ठुलो चम्चा जति पिज्जा सस, अब मैले राखेँ मोजरेला चीज, अब यति गरिसकेपछि मैले यसमा राखेँ केही अलिभको टुक्राहरू, र अब अघि मैले ठिक गरेको भेजीलाई मैले राखेँ। र फेरि म मोजरेला चीज राख्दैछु माथिबाट। ल अब यति गरिसकेपछि अब लागौं स्टोभतिर। अब यहाँ मैले प्यान बसाइसकेको छु। यसमा मैले राखेँ 1 सानो चम्चा जति बटर। बटरलाई यसरी सबैतिर फैलाइदिउँ। र बटर यतिको मेल्ट भएपछि मैले यसमा राखेँ अघि ठिक गरेको ब्रेड। अब यसलाई छोपेर चीज एकदमै राम्ररी मेल्ट हुने बेलासम्म यसलाई पकाउनु पर्छ। हिट चाहिँ मिडियम टु लो हुनु पर्छ। हामीले हाई हिटमा यसलाई पकायौं भने फेरि ब्रेडको तल्लो भाग डढ्छ र पिज्जा ब्रेड राम्रो बन्दैन। अब पिज्जा ब्रेड पाकिसकेको छ, चीज राम्ररी मेल्ट भइसकेको छ। अब यो खानको लागि रेडी भएको छ।
छिट्टो मिठो पिज्जा ब्रेड अब खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी पिज्जा ब्रेड बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त यो छिटो अनि मिठो पिज्जा ब्रेडको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै प्रकारहरूको रेसिपी लिएर अवश्य पनि आउने नै छु। फेरि पनि हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।